व्यवस्था परिवर्तन को लागे जनता यो ने गणतंत्र खारिज गर्न को लागे खारिज हुन्छ ह यो गणतंत्र ले केही दिदै जेन तपाईले जनता हेर्नु भएन तपाईहरुले जनता कति छ यो लाखौ जनता किन आका हो यो व्यवस्था सँग वाक्क भएर यहाँका नेता दलालहरु जो सरकारमा बसे उनीहरुसँग वाक्क भएर जनताको खून पसिना रगत चुस्ने जनतालाई संसद भवन अगाडि मर्न बाध्य बनाउने यो व्यवस्था र यो नेतालाई लखेट्ने आन्दोलन हो यो पहिलेसम्म भएको हुन्छ यो जबसम्म उनीहरुलाई घुरा टेकाइदैन उनीहरुलाई जनस्तरबाट हामीले उनीहरुलाई सडकमा ल्याइदैन यो आन्दोलन जारी रहन्छ जबसम्म उनीहरुले हामीले चाहेको व्यवस्था लागू गर्दैन यो आन्दोलन जारी रहन्छ राष्ट्र संस्था पुनर्स्थापना
परिकल्पना हैन हरेक विसंगतिको रूपमा भ्रष्टाचारको कुरा लिऊ आज बैंकले लुटेका कुराहरू लिऊ आज गरिबलाई गरिब बनाएको कुराहरू लिऊ यी नेताहरूले गरिबलाई गरिब जन गरिब बनाउने कुरा गर्यो यो मानिसले बुझेर आज नेपाली जनताहरू वाक्क दिक्क भएर अब सही नेतृत्वको ठाउँमा आएर राजालाई पुनः स्थापना गर आज युवाले देश चलाउनु पर्छ भनेर हरेक नेपाली जनताको मनमुटुमा राखेर आज हामी सडकमा उत्रेका छौँ जस्तो कि प्रचण्डले यी कार्यक्रममा बोल्ने बेलामा 5,000 मान्छे मारेको जिम्मा ज्ञानेन्द्रले मार्यो भने सरकारले त्यो मारेको होइन र हाम्रो भ्रममा पारेको हामी जस्तो युवाहरूले होइन चाहे भने राजा जसरी पनि आउनै पर्छ हामीलाई त्यसको लागि हामी गोली पनि खान्छौँ चाहे मर्नु पनि तयार छ हाम्रो राजा चाह्यो तपाईँको त्यत्रो नेताहरूले के गर्यो अहिलेसम्म हजुरहरूलाई भन्नुहोस् यो त नेताहरू अहिलेसम्म के गरेको छ हाम्रो देशमा भन्नु त सबजना चोर हो यिनीहरू भ्रष्टाचारी हो यिनीहरू सबजना चोर खाट्योहरू हो बुझ्नुभयो अब यसपालि हामी जसरी पनि हामी राजा नै चाहिन्छौँ त्यसको लागि हामी मर्नु पनि तयार छौँ गोली खानु पनि तयार छौँ तपाईँ यो आन्दोलनमा सरिक हुनु भएको छ यो आन्दोलनको उद्देश्य के हो के हो गन्तव्य यात्रा के हो तपाईँलाई तपाईँ यस्तो तपाईँलाई यो हामी चाहिँ अब युवा हो होइन हुन त हामीभन्दा बडालाई थाहा होला हामी के भनेको हामीले दुनियाँ देख्यौँ 47 म सर दुनियाँ देखेको छौँ हामीले धेरै भोकेको पनि छौँ जस्तो मेरो बिहे भइसक्यो मेरो छोरा छ हामी दुःख पायौँ मेरो मैले जस्तो मेरो छोराले दुःख नपाओस् हाम्रो राजा छ यस्तो भाइ आन्दोलनको स्वरूप हुँदैन होइन जब व्यतिथि अत्याचार दमन भएपछि छ नि आफस्याफ आन्दोलन हुन्छ त्यो भएर छ नि अहिले हाम्रो यहाँ दिदी हुनुहुन्छ होइन महिलामाथि जुन हेलमेट प्रहार गरेछ के वास्तवमा यो 72,000 सुरक्षाकर्मीलाई छ नि बाँधेरै राखेको हो त कठेरामा छ नि लुकाएकै हो त उहाँले कुरा निकाल्नु भएको चाहिँ अस्ति तारा दिदी माथि जुन एउटा प्रहार भयो नि हेलमेटले त्यसको कुरा निकाल्नु भएको होला म पनि सँगै थिएँ हाम्रो यहाँ सानो कार्यक्रम थियो यहाँनिर सन्दीप लामिछानेलाई जुन अलि खेल्न जान भनेर जुन रियाई दियो नि त्यसको चाहिँ धन्यवाद दिने कार्यक्रम भनेर हामी यहाँ आएको थियौँ अनिखेरि 81 त्यो दिन मिटिङ थियो वैदेशिक रोजगार अफिसमा मिटिङ थियो जुन विदेशबाट पीडित भएर आएका सा भाइहरूलाई चाहिँ 1 महिनादेखिको उनीहरू लगातार धाइरहेका थिए आफ्नो पैसा फिर्ता लिनको लागि अनि त्यो मिटिङ थियो त्यो दिन अब मिटिङमै उनीहरूले राहत पाउँछन् राहत पाउँछन् भन्ने आशाले हामी बसेको थियौँ तर राहतको साटो उनीहरूले कुटाइ पाए अनि रुँदै फोन गरे हामीले त दिदी यहाँ कुटाइ पायौँ भनेर अनि हामी यहाँको कार्यक्रम छोडेर अब कुद्दै गयौँ मैले त दिदीलाई भनेको पनि थिएँ दिदी आज त्यहाँनिर मान्छेहरू पटुलेर फुट्नै राखा जस्तो छ नजाउँ भन्दा दिदी मान्नु भएन तारा दिदी मान्छे फुटेर उहाँ घाइते भए होला मरिरहेको होला हामी यहाँ बसेर हुन्छ जाउँ भनेर भन्नु सँगै गयौँ दुईजना तिनजना महिला थियौँ हामीहरू म तारा दिदी एउटा शोभा बहिनी थिइन् अनि दुईजना अर्को हुनुहुन्थ्यो जेन्ट्स हुनुहुन्थ्यो पत्रकार भाइ नारायण भाइ हुनुहुन्थ्यो उनीहरू त अब तल नै 30-35 रहेछन् माथि पनि 20-25 बसेका रहेछन् एकदमै प्लानिङ गरेर यिनीहरूलाई कुटेपछि अनि यिनले यिनीहरूले फोन गर्छन् तारा बराल आउँछन् किनभने यिनीहरूको अगुवा यिनीहरूलाई न्याय दिलाउने तारा बराल हो भनेर उनीहरू एकदमै माइन्ड मेकअप गरेर बसिया रहेछन् हामीलाई थाहा भएन हामी माथि जाने बित्तिकै पत्रकारलाई चाहिँ हेलमेटले हान्यो अनि त्यो हानेपछि अब दिदीले किन हानेको कुरा नबुझिकन एकैचोटि किन हानेको भनेर भन्ने बित्तिकै दिदीको मोबाइल खोस्यो अनि पटक पटक झपट गरियो अनि किनभने त्यो उनीहरूले चाहिँ त्यो मोबाइल खोस्नुको अर्थ के रहेछ भने उनीहरूले गरेको ज्यादा चाहिँ माथि नदेखियोस् भनेर अनिखेर पछाडि मोबाइल खोस्ने मेरो मोबाइलले भन्ने क्रममा चाहिँ उनीहरूले धेरै धडझपट गरे मैले धेरै सकसपूर्णले दिदीलाई बचाएँ माथि होइन धेरै अब यतिसम्म कि त्यहाँनिर हामीलाई उनीहरूले मोबाइलले प्रहार गर्न खोज्ने हामीले अब जुत्ता पनि खोल्नु पऱ्यो त्यहाँ माथि होइन अब मारिहाले भने त बचाउ त गर्नु पऱ्यो नि भएन जाउँ न एयरफोनमा हालौँ हजुर आज के को लाग्यो यो आज होइन यो फागुन 1 गतेदेखि नै भइरहेको खरै म अहिले मध्य प्रदेश मेरो जुन जन्मभूमि गर्दिवासी 17 गते कार्यक्रम गरेर आएँ अब यो के छ भने यी वासाहरू यी कालाबजारी गर्नेहरू यी डलरवादवादीहरू र भ्रष्टाचारी गर्नेहरू माफियाहरू धेरै सलबलाए क्या नेपाल सरकारको ऐन कानुनभन्दा पनि माथि रहेर जनतालाई छ नि सुमसुम्याउँदै ढाडमा छ नि प्रहार गर्दै टाउको टेक्ने काम गरियो क्या त्यो भएर अब यिनीहरू के हो कसो हो म पनि के हो भनेर चाहिँ मैले निगाल्नुपर्छ र आम 3 करोड नेपालीले निगाल्नुपर्छ भन्ने विषयमा चाहिँ अहिले हामी मैतीगढ मण्डलामा आएका छौँ होइन हाम्रो स्वर सुकेको छैन हाम्रो स्वर सरकारले सुन्नु न हो सरकार हो
जनताको आवाज सुन्नु पर्छ सरकारमा जोसुकै भए पनि ती जनताको लागि बनेका सरकार हुन् यी नेपाली जनताले बनाएका सरकार हुन् तिनीहरूले सुन्नु पर्छ यदि सुनेन भने कानमा जिर हालेर सुनाइन्छ आज किसानहरूले आफ्नो मूल्य नपाएर टडपिरहेका छन् माइती घर यी माइती घर मण्डलामा मर्नु परिरहेको छ होइन तपाईँको छ नि म त छ नि आज माइती घर मण्डलामा आज मात्रै बोले जस्तो लाग्यो क्या उको किसान होइन यहाँ उपभोक्ता मञ्चलाई चाहिँ कति घचघच चाहिँ कति छ नि उस्तै परेर झापटो पनि हान्थेँ मैले उपभोक्ता क्या हेर्नु त इराकको पेट्रोल डिजेल कति मूल्य वृद्धि गर्यो हिजो छ नि 20 रुपियाँ किलो पाउने आलु छ नि यसले 100 रुपियाँ किलो बनाइसक्यो अब त्यो मात्रै होइन यातायातको जुन सम्बन्धित मैले भर्खरै काँक्रा ढुट्टामा छ नि 1 गते वेस्ट बङ्गालको गाडी नेपालको भूमिमा छ नि मजाले भाडा काम गरेछ यो मेरो मधेस प्रदेशमा बिहारको गाडीले भाडाको काम गरेको छ तपाईँको धनगढी गयो भने युपीको गाडीले गरे अनि त्यस सरकार छ त अब अर्को कुरा हेर्नुहोस् अहिलेका युवाहरू तपाईँको खाडी मुलुकमा छ नि कोही जेल बसेका छन् कोही ओबामा छ कोही म भर्खर राति म 3 बजे आइपुगेँ मरङ झापा हुँदै तपाईँको बाटोमा छ नि मैले टिन्टा डेथपट्टि भेटेँ क्या ओहो सरकार तिमीलाई यो लास एक दिन उठेर अवश्य तिम्रो सिंह दादा छिर्छ भनेछौ क्या अहिले छ नि भर्खरै हाम्रा चेली हाम्रा आमा हाम्रा दिदी हाम्रा बहिनी म त कता कता सुन्छु यसो युट्युबहरूमा तारा बरल भन्ने क्या के मैला दमन गर्नु पाउँछ नेपाल सरकारले चाहिँ मैला दमन गर्नु खुल्ला छोडेको हो यी अपराधीलाई छ नि एकचोटि अस्ट्रेलिया र छ नि खाडी मुलुकको छ नि यो साउदी कतार छ नि गएर एकचोटि देखाउँ त यिनीहरूलाई त सिधै फाँसी हानिदिन्छ सरकार भन्दैनन् त्यस्तो नालायकपन भइसक्यो देश एउटा दिदीबहिनीलाई छ नि कुट्न पाउँछ उमाकान्त अर्याल छ नि अपराधी हो उमाकान्त अर्याललाई छ नि हत्कडी लाउनुपर्छ वैदेशिक विभागको के मेन पावरहरूको छ नि लगानीमा बनेको भवन हो सरकारी निकाममा आम 3 करोड नेपाली जान्न पाउने भोलि मेरो छोरा दुःख पायो भने म बाउ भएर चाहिँ त्यहाँ जान्न पनि म पिटाइ खानुपर्ने मेरो श्रीमतीले पिटाइ खानुपर्ने मेरो आमाले पिटाइ खानुपर्ने को त्यो अपराधी अब फाँसीको सजाय बना फाँसीको बना यहाँ सुझिँदैन जे पायो त्यो गर्ने त्यो हो हामीले स्वस्तिक चिन्ह दिएर पठाएको सिंहदरबार सक्दैनौ भने छोड मैले हिजै भनेको छु यातायातमा रघुवीर महासेठ लगाएर छ नि विमेन्द्र निधि अनि बसन्त नेङमाङलाई भैँसी चराएर गुच्चा खेलेर यातायातको मुद्दा दिनु सक्दैनौ तिमीहरूले बसन्त नेङमाङलाई भने चाहिँ मन्त्रालयमा मैले तपाईँको ठाउँ छ नि म्याङ्लुङ र छ नि लसुने भन्ने ठाउँ हो त्यो ठाउँमा छ नि लसुन मजाले फल्छ अरे त्यो लसुनको पोटी गनेको जस्तो छ नि यातायात मन्त्रालय छ छिरेर यातायात काम गर्न सक्नुहुन्न नेङमाङजी परामर्श गर्नुहोस् हामीसँग विचार गर्नु सद्भाव गर्नुहोस् अब के त यसको उपाय के जताततै तपाईँहरूकै छ नि 12 भाइ 13 भाइ आइसक्यो तपाईँहरूकै पनि विवाद ल्याइदिइसक्यो क्या यहाँ अब अर्को त छोडिदिउँ न यो त चौथाको मिडिया हो त्यही भएर म त यो एक वर्षै पहिले भने छ ए 1-2 वटालाई छ नि त्यो ठुलो भन्ने र छ नि त्यो पार्टीका लाउके हुनेले छ नि क्यामेराले हान्दैन म किनिदिन्छु भनेको थिएँ क्या कोही हिम्मत गर्दैन अनि मेरो ठाउँको त्यो यो लोड सेडिङ गरेँ क्या लोड सेडिङ 18 घन्टा 12 घन्टा 22 घन्टासम्म त्यो बेलामा छ नि मलाई अलिकति थाहा भएन त्यो मेरै प्रतिवास नगरपालिका 11 का मुकेश काफले भन्ने रहेछ क्या सोलर ब्याट्रीमा छ नि मजाले लुट्ने मजाले घरै घर बनाउने त्यसरी कुलमानजी आउनुभयो कुलमानजी नआएपछि नि झलमल्ल नेपालै बोलाउनु भयो त्यसपछि गएर तपाईँको उहाँको कार्यकाल सकेर एक कार्यकाल दिनु न भनेर जनताको आम मागमा अन्डरग्राउन्ड प्यासेज भन्दाखेरि छ नि हेर्नु न राम्रो मान्छेलाई गर्नु जानलाई हामीले पिटाइ खानु पर्यो अनलाइन संसारबाट त क्यामेरै फुक्यो त्यो त यो लेन्सै फुट्यो क्या हेर्नु त कस्तो पिडा मलाई सम्मान गर्नु जान्दैन तपाईँको अरू देशको हेर्नु त राष्ट्रपति प्रधानमन्त्रीहरू मन्त्रालय निकालेका छ नि नमस्कार गरिन्छ हाम्रो त यहाँ हामीले नमस्कार गर्नु म त गर्दैन अब कहिले पनि गर्दैन म भनिदिन्छ नि जनताको पाले भएपछि जनताको सुरक्षा गर्नु जान्नु पऱ्यो तपाईँहरू चाहिँ लामा लस्तर भएर छ नि हिँड्नु भएन होइन यहाँ हेर्नु अहिले छ नि एउटा सवारी भयो भने नि तपाईँ हामीलाई छ नि लाखा पाखा लाएर बिचरा यहाँ छ नि वर्दी लाउने
هم سرقة كرمي باي باي نيرو نونجاني وابا نيرداش ناونسا نيلمان غارون كي نيلمان غارون كي تير جاكري خايدي ومنير بيشارة آرد بات دي ونسا يرو قطع قطع بيت كوبانيسا نا يرو قامورو كومن تنكا يرو قامورو تنزل يردم تنزا يستولي سنو بطاون ناونسا نيرو انا اتانا ساي كوي دسم كوي دسم تيو برساني همي ها جبا آندولان ساني آندولان كوي لي ساني روكين دينا آندولان كو ساني कहिले छ नि तपाईहरु आज यहाँ आउनु भो भोलि आउनु भो हामी 24 घण्टा बाहिर विद्या तेरो सिन्दूर खै केपी ओली तेरो भयो लोकतन्त्र जे भयो बोल्नु भाइ यो लोकतन्त्र हामीलाई बोल्नु छैन कसैसँग झगडा गर्नु छैन हाम्रो अधिकार छ नेपाल सरकारले 2019 को संविधानले के भनेछ भनेको राजा महेन्द्रको पालामा नेपालको प्रत्येक ग्यारेन्टी मान्छेले गास बास कपास शिक्षाको सबै अनुभूति प्रत्येक नेपाल सरकारको ग्यारेन्टी हुनेछ भने त्यो खै हाम्रो हामीलाई अलिअलि चाहिएन मार्क्स चाहिएन हामीलाई हामीलाई पृथ्वी नारायण चाहिन्छ हाम्रो बाउ चाहिन्छ घरको विदेशको कुत्ता चाहिएन हामीलाई बरु मरिन्छ संसद भवन अगाडि गएर मरिन्छ तर हाम्रो अस्तित्व धराममा राखेर हामी बत्ता बिहार मान्दैनौँ हाम्रो यथार्थ जारी लडाइँ छ लड्ने छु म एक्लै भए पनि लड्ने छु एक्लै भए पनि सिन्दरबहादुर बुझ्दैछु मारोस् मर्नु एक दिन हो मरे मर्नु भनेको मान्छेको दुई चिज हो एउटा नाम एउटा बदनाम मान्छेलाई केही लाँदैन यो बिल्डिङ घर जग्गा केही लाँदैन कसैले केही लाँदैन लाने भनेको नाम बदनाम हो इतिहास हेर्ने हो भने त्याग गर्ने राजाहरू बुद्ध भगवान् के अरे राजा राम र राजा ज्ञानेन्द्र शान्तिको लागि जनता नमरु भनेर राजगद्दी त्यागेर नागार्जुन वनवास बसेको हो राजा 14 वर्ष के अरे राम बस्यो वनवास 16 वर्ष 18 वर्ष राजा ज्ञानेन्द्र बसोस् तर राजतन्त्र आउँछ आउँछ आज नआए भोलि मेरो छोरालाई म हिरो बनाएर पठाउँछु यहाँ लड्छ एक दिन एउटा एउटा युवा आउनै पर्छ लड्नै पर्छ यिनीहरूको षड्यन्त्रलाई सब सका पार्नै पर्छ हामीहरूलाई तपाईँको चाहिँ फडारेर राजा ल्याएर राखेपछि मात्रै ब्याङ्क पर्छ नि त झुटी खेलमा राखेर हान्नु पऱ्यो यिनीहरूलाई हान्नु पर्ने होइन यिनीहरूलाई चाहिँ झुन्डाउनु पर्छ झुन्ड्याउन हेर्नुहोस् त राजालाई तपाईँको राजालाई एउटा कुरा तपाईँहरू भन्नुहोस् न यो राष्ट्रपतिको काम हुने नागरिकता विधेयक पास गर्ने अरू केही पनि होइन हेर्नुहोस् है योभन्दा केही पनि होइन नागरिकता विधेयक पास गरेर नेपाल सक्यो यति बुझ्नुहोस् त्यही भएर तपाईँलाई थाहा छ नि यत्रो खेल भइरहेको एमसिसीले त्यस सकिन्छ भने एमसिसी पास गरिहाले गरे तिनीहरूले अब कतिले गरे के गरे कति खाए यो सबै जनताले बुझिसकेको छन् होइन राजालाई किन हटारे राज संस्थाको तपाईँको राजाको दरबार हत्याकाण्ड किन गराए मदनको मदन भण्डारीको हत्या किन गराए यो सबै बुझिसकेको छ कि जनता जब अब जनता अब लाटा छैनन् जनता सडकमा आउँछन् राज संस्था प्रजातन्त्र सहितको राज संस्था Thank you.
Yeah.